नमस्कार सम्पूर्ण साहित्यप्रेमी मनहरूमा। श्रोता, जिन्दगी जिउने क्रममा विभिन्न बाधा अडचन दुःख अनि पीडाहरू झेल्दै झेल्दै जिन्दगीका केही क्षणहरू बिताउनु पर्ने हुन्छ। यही जिन्दगी जिउने क्रममा मनोज चेपाङज्यूले एउटा प्रेम कथा लेख्नु भएको छ। यही प्रेम कथाको भाग 1लाई म आज वाचन गर्दैछु। मलाई विश्वास छ हजुरहरूले यो प्रेम कथा सुनेर साथ दिनुहुनेछ। प्रेम कथा यसरी सुरु हुन्छ। गरिब घरमा हुर्किएको म कक्षा 10 सम्म गाउँमै पढे हुर्किए। गाउँका डाँडा पाखामा हुर्किए, रमाए, कोदाको रोटी खाएर अनि गाउँमा लडीबुडी गरे। अनि अलि ठुलो भएपछि बाबा आमालाई सघाउने गर्थे। साउको ऋण अनि त्यो दुःख पीडा अनि कडा ब्याज बोक्नु पर्ने हामी जस्तो गरिबको एक चलनै थियो। मलाई लाग्थ्यो यो एउटा प्रकृतिको नियमै हो, प्रकृतिको रीत नै हो। तर पनि यस्तै गरेर पनि मेरा बा आमाले मलाई पढाउनु भयो। दुःखको महसुस हुन कहिल्यै दिनु भएन। बाबा कतिको हली बन्नुभयो, कतिको वचन सहनुभयो होला। मलाई सम्झिन पनि कस्तो डर लागिरहन्छ। यस्तै गरी म पनि बाबा आमाको दुःख बुझी मेहनत गर्थे, राम्रो पढ्थे अनि कक्षा 10 पढेर झोला बोकी मम्मी बाबाको हातको टिका लगाई हिँडे। म गाउँको पढाइ सकेर काठमाडौँ सहर छिरे। मेरो बाबा आमा मलाई पढाउन भनेर गाउँमा खेती गर्नुहुन्थ्यो, मुखिबाको सेवा गर्नुहुन्थ्यो। तर मलाई पढाइ छोड्न कुनै पनि समय अनुरोध गर्नु भएन। गाउँमा कक्षा 10मा पढेर म सहर पस्नु पर्यो। बाटामा यस्तै सम्झे श्रोता, यस्तै सम्झे। कसैलाई चिनेको थिइन मैले, कहाँ जाउँ यो स्वार्थी सहरमा, कसलाई के भनौँ, अरे यार कहाँ गएर बसौँ। अलमल्लमा परे। तर पनि कहिले मन्दिरको पेटीमा, कहिले प्रतीक्षालयमा मेरो महल भयो, मेरो घर भयो, मेरो दरबार भयो अनि सुत्ने बेड भयो। यसरी नै भौतारिँदै वरिपरि हार गुहार गरे। काम टिक्कै पाइन। घरमा फोन गर्नलाई पनि कसले पो दिन्थ्यो मोबाइल। आधुनिक जमाना थियो। त्यति बेला टेलिफोनको जमाना हराइसकेको थियो। म आफूले आफैलाई थोप्थे, म गरिब भएको कारण। एक दिनको कुरा हो श्रोता, एक दिनको कुरा हो। म प्रतीक्षालयमा बसिरहेको थिएँ। यतिकैमा हरियो ज्याकेट लगाएर कालो पैन्ट लगाएको एक मान्छे कारबाट झरी मेरै वरिपरि आयो। पछि थाहा भयो कार बिग्रेको रहेछ। अनि यतिकैमा त्यस मान्छेले सोध्यो, तिम्रो घर कहाँ हो बाबु, के गर्छौ? उहाँको स्वर अलि कडा भए पनि माया मिसेको थियो, सहयोगी भावना मिसेको थियो। अनि मैले मनलाई हर्ष दिँदै भने, मेरो घर धादिङ हो अनि तपाईसँग केही काम भए दिनुहोस् न, म काम गर्छु हजुर। अनि तपाईको सँग केही काम भई दिनुहोस् न, म काम गर्न तयार छु। म पढ्न आएको हुँ, कुनै काम नपाएपछि के पो पढ्ने हो र? यतिकैमा उहाँले भन्नुभयो,
ठिक छ, म भोलि यहीँ आउनेछु, तिमी यहीँ बस हवस्। मैले भनिरहे मात्र, तर केही खुसी मनमा पलायो, किनकि भोलि मलाई भेट्न आउँछु भनेकाले। 30 दिन बित्यो। भोलिपल्ट त्यो मान्छे आयो अनि लिएर एक होटेलमा लग्यो। मलाई त्यो मान्छेले उसैको होटेलमा वेटरको काम दिनुभयो। मैले त्यो काम ध्यानपूर्वक गरेँ। उहाँले मलाई सानो कोठा खोजिदिनु भयो। म बेलुकी त्यहीँ फर्किन्थेँ। लाग्थ्यो आफूले आफैलाई भाग्यमानी। पेटीमा सुतेको मान्छे म ठुलो घरको कोठामा बस्न पाउँदा एक दिनको कुरा हो। म खाजा लग्दै थिएँ। यतिकैमा एउटा जुन जस्तो उज्यालो मुहार भएकी अप्सरा मेरो अगाडि उभिन्। म भावनामा डुबे, टोलाए अनि यतिकैमा हेलो के भो उसको त्यो आवाज सुन्ने बित्तिकै म मेरो औकातमा पुगेर कुनै परवाह नगरी आफ्नो काम गर्नतिर लागे। अनि केही समयपछि म त्यो केटी भएको ठाउँमा गए। मलाई देख्ने बित्तिकै बोलाई, ऊ हेलो आउ न एकछिन बस। कति काम गरिरहेको। मैले केही भनिनँ। बेलुकी म कोठा फर्के। भोलिपल्ट काममा नआउने कबुल गरेर, किनकि शरीर एकदमै थाकेको थियो। अनि सुते। सपनीमा पनि त्यही केटी देखे। भोलिपल्ट म उठे। काममा जानु न पर्यो। काममा जानु पर्ने बेला भयो। 8 बजेतिर मात्र उठे। उठ्ने बित्तिकै बाहिर निस्केर वरिपरि हेरे। माथिबाट कोही आवाज आयो। माथितिर हेरे, त्यही हिजो होटेलमा भेट्ने केटी रहेछ। सपना हो कि भनेर आफूले आफैलाई चिमोटे। होइन रहेछ। म लाजले भित्र पसे। कोठामा गएर भगवानलाई धन्य भने। अनि 30 दिन दिउँसो म कपडा धोइरहेको थिएँ। यतिकैमा त्यही केटी आई, तर बोलिन। उनी म कहाँ सक्थे र न बोली बस्न। अनि मैले सुन्नु त तपाईको नाम के हो? प्रश्न गरिहाले। स्नेहा उसको उत्तर थियो। उसको त्यो कोइलीको आवाज सुनेर म एकदम हर्षित भएँ। बस हर्षित भएँ श्रोता, म हर्षित भएँ, उमङ्गित भएँ। मनमा उमङ्ग छायो, खुसी लाग्यो। कता हराएको हो कि भन्ने भ्रम आयो। तर त्यो सब कल्पना मात्र रहेछ। मैले भने, स्नेहा अनि पुरा नाम के हो नि? म यही घरको कान्छो छोरी हुँ। अलि स्वाभाविक रूपमा उसले भने। अनि मैले उसलाई यो भन्दा बढी सोधिन, किनकि म ब्राह्मण परिवारको कोठामा बसेको थिएँ। अनि त्यो दिन म स्नेहासँगै बस्ने रहर थियो। हेर्दाखेरि नै एकदम मन परेको मान्छे थिइन्। बस उनी मन परेको मान्छे थिइन् श्रोता, मन परेको मान्छे थिइन्। मैले उनलाई दिलमा सजाइसकेको थिएँ। हस्त श्रोता, आजलाई कथाको भाग 1 यति नै। आउँदो साता म अर्को भाग लिएर पुनः उपस्थित हुने नै छु। कृपया साथ सहयोग गरिदिनुहोला।